सबैलाई आज हामी एउटा छोटो कुराकानी लिएर आएका छौँ। अमेरिकाको विभिन्न सहरमा बस्ने मेरो साथीहरू, मेरो दाईहरूसँग मेरो दुईटा सिम्पल क्वेसन छ आज। पहिलो क्वेसन चाहिँ, नेपालबाट आउँदा नेपालीको जुन एक्सपेक्टेसन हुन्छ अमेरिकाको बारेमा, त्यो एक्सपेक्टेसन भन्दा यहाँको रियालिटी कतिको फरक छ? र अर्को दोस्रो क्वेसन चाहिँ, अमेरिका छिरिसकेपछि, अमेरिकामा बसिसकेपछि नेपालीहरूलाई नेपाल फर्किन साँच्ची नै के कुराले रोकिरहेको हुन्छ, अथवा के कुराले गर्दा अब हामी सबै नै अलिकति नेपाल फर्किने विषयमा अलिकति पेसिमिस्टिक भएर हेर्छौँ? त्यो दुईवटा क्वेसनको एन्सर चाहिँ मेरो आजको गेस्टहरूबाट लिने प्रयास गर्नेछु। पहिलो क्वेसनको एन्सरबाटै सुरु गरौँ। तपाईँको छोटो परिचय र अहिले के गर्दै हुनुहुन्छ, अनि त्यो मेरो पहिलो क्वेसन जुन थियो, अमेरिका छिर्दाको एक्सपेक्टेसन र यहाँको रियालिटी कतिको फरक छ? लेफ्ट टपमा युवराज दाईलाई देखिरहेको छु मैले, दाईबाटै सुरु गरौँ नि त। सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ युवराज राणा, अनि अहिले चाहिँ म युनिभर्सिटी अफ कनेक्टिकटमा फिजिक्समा पिएचडी गरिरहेको छु, अनि यो चाहिँ मेरो तेस्रो वर्ष हो। अनि पहिलो वर्ष नै प्रश्न नै मैले भुलिसकेँ, तिमीले के भनेर छिर्दाको एक्सपेक्टेसन र यहाँ छिरिसकेपछि देखेको रियालिटी कतिको फरक लाग्यो तपाईँलाई? त्योमा चाहिँ प्रदीप, अब कसरी भनौँ, अब म चाहिँ एकदमै फरक चाहिँ, अब हामी हुन्छ भने हामी जसरी हुर्किया थियो अथवा हामी जुन कल्चर अथवा ट्रेडिसन हामी फलो गरिरहेको थियौँ, हामी जुन कल्चरमा हामी पढिरहेको थियौँ, त्यो हेर्दाखेरि यहाँ आउँदा चाहिँ एकदमै धेरै नै फरक पायो, एकदमै धेरै नै फरक पायो। अब हामी अब नेपालमा पनि अब हामी एज इफ होइन अब इङ्ग्लिस मिडियम नै पढाएको भनौँ न, अब त्यो हुँदा पनि हामी अमेरिका आएर जब पढाइमा हामी छिर्यौँ भने एकदमै अप्ठ्यारो महसुस भयो मलाई चाहिँ। हामी एकदमै एउटा त इङ्ग्लिसमा पढाए पनि हाम्रो भाषा बुझ्न सुरुमा यहाँको एक्सेन्टले गर्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ, अनि त्यो साथसाथै अरू कुरा अब कल्चरदेखि लिएर यहाँको सिस्टमदेखि लिएर हरेक कुरामा अब एकदमै नै फरक छ। अब त्यो चाहिँ अब एक्सप्लेन गर्न चाहिँ अथवा भन्नको चाहिँ अहिले चाहिँ मलाई तत्कालै अब गाह्रो पनि भयो, होइन भने यसो आफै आएर अरूभन्दा पनि अर्को कुरा के हुन्छ भन्दाखेरि यसरी भन्नुभन्दा पनि अब आफै आइसकेपछि महसुस गर्दा चाहिँ त्यो एकदमै कि अब त्यो हुन्छ नि, कति कुराहरू भनेर भन्नु नि सकिँदैन, अथवा त्यो चाहिँ नेपालबाट सोचेको भन्दा अलिकति गाह्रो कठिन हो। गाह्रो भन्दा पनि अब आफूलाई एडजस्ट गर्न त अब मलाई लास्टमा लाग्छ अब जसले पनि सक्छ होला, अब एक दुई महिनामा घुमिल्ने हुन्छ होला होइन, तर पनि एउटा हुन्छ नि, तर सुरुमा आउँदाखेरि चाहिँ अलिकति काइन्ड अफ सक हुन्छ नि, अब त्यहाँ के सोचेर आएको हुन्छ अथवा यहाँ के भइरहेको हुन्छ, त्यो चाहिँ एउटा मैले चाहिँ महसुस चाहिँ गरेको थिएँ भन्नु। नमस्ते, मेरो नाम चाहिँ नरेश अधिकारी, म चाहिँ अहिले पिएचडी गर्दैछु युनिभर्सिटी अफ विस्कन्सिन मिलवाकीमा। अनि प्रदीपको पहिलो प्रश्नको जवाब मेरो एक्सपिरियन्समा, मेरो अनुभवमा भन्नु पर्दाखेरि चाहिँ युवराज ब्रोले भने जस्तै फरक छ, अलिकति फरक नै छ। जुन हामी त अब अमेरिका भन्ने बित्तिकै अब सबै चिज अलिकति सोच्छौँ नि, अलिकति सोचाइ नै अलिकति बेग्लै हुन्छ नि त। तर यहाँ आइसकेपछि आफूले फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्दाखेरि कल्चरल सक त अभ्यास नै भयो, अनि प्लस हामी चाहिँ अब नेपालमा हुर्केको चाहिँ अब हुन्छ नि त, यो साथीहरूसँग जहिले पनि कनेक्ट हुन्छौँ इमोसनल्ली, त्यो सपोर्टहरू जतिखेर पनि पाइरहेको हुन्छ, यहाँ चाहिँ आइसकेपछि त्यो चाहिँ एकदम सर्ट नै हुन्छ कि, सर्ट डाउन नै हुन्छ। अनि जे चिज पनि आफैले गर्नुपर्छ, ज पढाइदेखि लियोस्, पढाइदेखि होस् चाहेदेखि अरू सबै चिजहरू सबै चाहिँ आफैले नै आफूमै निर्भर भएर, मलाई लाग्छ यहाँको इन्भाइरोमेन्टले मान्छेलाई इन्डिपेन्डेन्ट बनाउन हेल्प गर्छ, जे चिज पनि आफूमै डिपेन्ड हुने, अनि त्यो एडप्ट हुनलाई चाहिँ टाइम लाग्छ, हल्का टाइम लाग्छ। लास्ट चाहिँ सटिक एनालाइसिस, एकदम एक्युरेट। अनि नमस्ते, म प्रबिन दुलाल, अहिले टोलिडो ओहायो, अहिले हाल चाहिँ म युनिभर्सिटी अफ टोलिडोमा सेकेन्ड इयर पिएचडी स्टुडेन्ट हो। अहिले भन्नुपर्दा जस्तो युवराजी र नरेशजीले भन्नुभएको एन्सर लगभग ठिकै हो, तर आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। त्यो पछिका थप भनेको चाहिँ म के जोड्न चाहन्छु भने, जस्तो सुरुमा आउँदाखेरिको एक्सपेक्टेसन जुन बाहिरी मुभिजहरूमा देखे जस्तो चाहिँ पक्कै केही हुँदैन होइन। अब पढाइको स्तर सम्बन्धीमा भनौँ न, हामीले आउने भनेका एउटा कल्चरल डिफरेन्स, अनि त्यसपछि एडुकेसनको लागि आउने हुँदाखेरि एडुकेसनमा चाहिँ एकदम डिफरेन्स छ। युवराजीले भने जस्तै मिडियम मात्र नभएर हामीले गर्ने रिसर्चहरूमा पनि धेरै अन्तर हुँदो रहेछ।
हामी मुभिजमा हेरे जस्तै लाइफ त्यस्तो होला भन्ने एक्सपेक्ट गर्न अलिकति गाह्रो हुँदो रहेछ होइन, तर सम्भवतः सायद राम्रै साथीभाइको सर्कलमा भएर हुँदाखेरि होला. मलाई चाहिँ त्यो भनौँ न, साथीभाइ नभएर सबै डिफ्रेन्स त्यस्तो महसुस भएन. हामी सबैजना बस्दा रमाइलो गर्दै बस्यो होइन, र सोचे जस्तो चाहिँ पक्कै पनि केही हुँदैन, सोचे जस्तो केही पनि हुँदैन त्यस्तो. आफूले गर्न सकेर आफू राम्रोसँग गर्दै जाने हो भने पक्कै नै त्यो डिफ्रेन्स चाहिँ अलिक कम हुन जान्छ. तर नेपालको जुन आत्मीयता होइन, नेपालीत्वहरू सबै चाहिँ एकदम त्यो आउँछ, त्यो मनमा आउँछ. त्यसैले अब योभन्दा बेसी भन्न चाहिन अहिलेको लागि है. त धन्यवाद. अनि अब लास्टमा चाहिँ प्रदीप सापकोटा मेरो साथी, जसलाई चाहिँ तपाईँहरूले अघिल्लो एउटा भिडियो थियो अमेरिकामा स्कलरसिप कसरी पाउने भन्ने बारेमा, त्यसमा पनि देखिसक्नु भएको थियो, त्यही भएर प्रदीपलाई क्वेसन. मेरो केसमा चाहिँ म चाहिँ अलिकति ढिला आएको थिएँ होइन, अनि मेरो चाहिँ साथीहरूसँग लगभग कम्युनिकेट भइसकेको थियो ल, र एउटा माइन्ड सेट चाहिँ मलाई चाहिँ थियो. तर इन जेनरल यो कुराको एन्सर गर्दाखेरि चाहिँ त्यही हो, अब अमेरिकाले चाहिँ अब मान्छेलाई चाहिँ अलिकति इन्डिपेन्डेन्ट हुनलाई सिकाउँछ जस्तो लाग्यो एउटा पोजिटिभ कुरा चाहिँ. अनि जस्तो त्यही नै हो, अब तिमीले चाहिँ एकदम धेरै काम गर्नुपर्ने अथवा चाहिँ आफ्नो एउटा गोल अथवा चाहिँ तिमी एकाडेमिक करियरमा छौ भने अलिकति फोकस हुनुपर्ने र बाहिरी कुराहरूमा चाहिँ खासै इन्भल्भ हुन चाहेर पनि नसकिने अथवा चाहिँ नपाइने टाइपको कुराहरू भयो. अनि त्यही हो हाम्रो सोसल लाइफहरूदेखि लिएर अब अनि फाइनान्सियल कुरा चाहिँ कस्तो हुन्छ, जस्तो नेपालबाट सोच्दा चाहिँ अमेरिकामा धेरै पैसा छ भन्ने एउटा, त्यो पनि थोरै जोडिहालौँ न प्रदीपबाट. अब यस्तो हो, यिनीहरूको चाहिँ मलाई चाहिँ के लाग्यो भने यिनीहरूको सोसाइटल सेटअप र यिनीहरूको इकोनोमी चाहिँ कसरी चाहिँ बिल्डअप भएको जस्तो लाग्यो भन्दाखेरि, जति मान्छेले कमाउँछ त्यो लगभग धेरै जस्तो चाहिँ खर्च गरोस् भन्ने टाइपको, त्यो इन जेनरल हामी सबैले बुझेकै कुरा भयो होइन. नेपालबाट सुन्दाखेरि स्टाइपेन्ड कति भन्दाखेरि चाहिँ ओहो 1500-1600 नेपालमा ठ्याक्कै गरेर हेरिन्छ नि त, के अरे के भन्छ त्यसलाई, त्यो ठ्याक्कै त्यो के भन्छ त्यो त्यो चाहिँ कन्भर्ट गरेर हेरिन्छ, हेर्दाखेरि त ओहो 1.5-2 लाख भन्ने टाइपको लाग्छ होइन. तर अब यहाँ आइसकेपछि अब कलेजसँग एसोसिएटेड फीहरू अनि आफ्नो मेन्टेनेन्सको कुराहरू अरू यताउति गाडी साडी यताउति गर्दा गर्दै लास्टमा लगभग त्यो उस्तै नै हो. अनि मैले चाहिँ एकजना दाइसँग कुरा पनि गरेको थिएँ, त्यो दाइले चाहिँ एकदम राम्रो जागिर गर्नुहुन्छ, अनि त्यो दाइले त्यही भन्नुहुन्थ्यो कि अब कमाउनु त कमाइन्छ होइन, अब त्यो स्टेट वाइज ट्याक्सहरू यताउति गर्दाखेरि लास्टमा उयो हुन्छ भन्ने टाइम हुन्छ. त्यो फाइनेन्सियल्ली हेर्दाखेरि चाहिँ अब त्यो तिमीले चाहिँ क्वालिटी लाइफ बाँच्न चाहिँ पाउँछौ होइन, अब पैसा भयो भने सुविधा नेपालमा चाहिँ पैसा भएर पनि कतिपय कुराहरूमा सुविधा लिन नसकिने जस्तो कन्डिसनहरू छ नि त. मेरो अर्को क्वेसन चाहिँ, जस्तो तपाईँहरू पनि अमेरिका आएको धेरै वर्ष भइसक्यो होइन, म नै आएको पनि धेरै वर्ष भइसक्यो, हामी नेपालीहरू अमेरिका अथवा भनौँ न अहिले अमेरिकाकै कुरा गरौँ, अमेरिका आइसकेपछि नेपाल फर्किन चाहिँ त्यो मेन्टालिटी किन बन्दो रहन्छ, अथवा जस्तो नेपाल फर्किन डर लाग्ने हो अथवा त्यो एउटा अनसर्टेन्टीले गर्दा हो, अथवा के कारणले चाहिँ, अथवा लाइफस्टाइल अमेरिकाको त्यस्तै भएर हो, के कारणले अमेरिकाबाट नेपाल फर्किन चाहिँ हामी हिचकिचाउँछौँ, कसले सुरु गर्छ यसको एन्सर चाहिँ, युवराज दाईबाटै गरौँ होला माथि. प्रदीप, अब यो क्वेसनको अब आन्सर दिन चाहिँ अलिकति मलाई गाह्रो लाग्यो जस्तो लाग्यो होइन, किनभने अब मान्छेको आफ्नो सोचाइ होला होइन. एउटा कुरा चाहिँ के होला भन्दाखेरि, अब सबै भनेको अब यत्रो वर्षसम्म मेहनत गर्यो, अब कसैले पिएचडी सक्यो अथवा कसैले के सक्यो आफ्नो जागिर सुरु गरेको हुन्छ, अनि एट फर्स्ट उनीहरू चाहिँ आफ्नो काम हुन्छ नि जुन दुःख गर्यो अब त्यहीमै भिजेर अब त्यहीमै केही गर्न सिकिरहेको चाहिरहेको हुन्छ होइन. जस्तै मैले पिएचडी सकेर म अब त्यही मेरै सेक्टरमा त म केही गर्न चाहिरहेको हुन्छ, तर म तत्कालै अब नेपाल फर्केँ भने त मेरो जति मैले मेहनत गरेको थिएँ अब जुन फिल्डमा म रिसर्च गरिरहेको हुन्छु अब त्यो त नेपालमा सम्भव छैन. अन्त अब त्यही भएर पनि म अब मेरो क्याटागोरीको मान्छेहरूलाई चाहिँ नेपाल जान गाह्रो होला. अब अर्को कुरा के हुन्छ भन्दाखेरि, कसै कसैको अब होला अब नेपालमा अब बाबामाहरू अथवा पुर्ख्यौली बिजनेस होला केही होला, उनीहरू चाहिँ अमेरिका पढ्न आएको होला, उनीहरूलाई चाहिँ के छ भन्दाखेरि नेपाल फर्किन सजिलो पनि छ, अब उनीहरूले यहाँ पढाइसकेका हुन्छ अनि उहाँ आफ्नै देशमा गएर चाहिँ आफ्नै पुर्ख्यौली अब बिजनेसहरू अथवा के हुन्छ अब त्यही चलाउनुलाई सजिलो हुन्छ. तर हामी जस्तो क्याटागोरीको मान्छेहरूलाई अब नेपालमा गएर फेरि कहाँ गएर जागिर खोज्ने, कहाँ जागिर गर्ने, अब त्यो एउटा छँदैछ भने अथवा आफूले यत्रो वर्ष मेहनत गरेर सिकेको कुराहरू चाहिँ कतै इम्प्लाइ गर्नु नपर्दाखेरि चाहिँ अब पाइन्न भनेर थाहा हुँदा चाहिँ अब नेपाल फर्किन चाहिँ
अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ होइन भने आफ्नो देश फर्किन त अब कसलाई चाहना हुनु होला आफ्नो बाबा आमासँग अब सँगै बसेर अथवा आफ्नै घरबाट अब काम गरेर अथवा आफ्नो फ्यामिलीसँग बस्न त अब जसलाई पनि इच्छा हुन्छ अब तै पनि अब हुन्छ नि यहाँको सिचुएसनहरू हेरेर अथवा नेपालमा अब जागिरदेखि लिएर अरू अरू कुराको अनिश्चिततादेखि लिएर हुन्छ अब नेपालको अब यहाँको सिस्टममा भिजिसकेपछि मान्छेहरूले अब नेपालको सिस्टम सम्झिँदाखेरि अथवा हामी अहिले पनि दिनदिनै नेपालका नेपालको न्युजहरू हेरिराखेका हुन्छौँ सुनिराखेका हुन्छौँ अब त्यहाँको भद्रगोल देख्दाखेरि चाहिँ अब नेपालमा गएर के गर्ने हो जस्तो लाग्छ मलाई चाहिँ अब प्लस अब नेपालमा यदि पोलिटिकल स्टेबिलिटीदेखि लिएर अरू कुराको स्टेबिलिटी अथवा राम्रो सिस्टममा चलिरहेको भए हामीलाई पनि गएर अब नेपाल एउटा सिस्टममा चलिरहेको छ हामी गएर आफैले केही गरौँ न भन्ने पनि एउटा दिमागमा आउँथ्यो होला अहिले त्यो कन्डिसन हेर्दाखेरि चाहिँ अब म गएर के गर्ने त भन्ने एउटा चाहिँ जहिले पनि दिमागमा चाहिँ खेलिरहेको हुन्छ त्यसैले म जस्तो अथवा मेरो पर्सनल भन्नु कुरा भन्नुपर्दा चाहिँ मलाई चाहिँ अहिले तत्कालै चाहिँ पढाइ सक्ने बित्तिकै चाहिँ नेपाल गएर अथवा फर्किहालौँ भन्ने सोचाइ चाहिँ अहिले चाहिँ हुँदैन अथवा हेरौँ भविष्यमा यहाँ केही जाहिर गरेपछि आफ्नो अब जानेको कुराहरू यहीँ कतै इम्प्लाइ गरेर केही नयाँ कुराहरू अब केही कुराहरू गर्न सक्यो भने त्यो पछि चाहिँ अब जाने कुरा चाहिँ छँदैछ होइन तर तत्काल सक्ने बित्तिकै नेपाल जानु भनेको चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भनेपछि समग्रमा नेपालको त्यो अलिकति अहिलेको भद्रगोल सिस्टम र आफूले जानेको कुराहरू एप्लाई गर्न नसक्ने अवस्थाले चाहिँ अलिकति गाह्रो बनाउँदो रहेछ. नरेश दाईको चाहिँ कस्तो छ, के कारणले यो विषयमा तपाईँले पनि सोच्नु भयो होला, तपाईँ आफै पनि त्यही पाथमा हुनुहुन्छ, नेपाल फर्किन चाहिँ के कुराले अप्ठ्यारो बनाउँदो रहेछ अमेरिकामा आइसकेपछि? मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स भन्नु पर्दाखेरि चाहिँ होइन, हुन त मैले नेपालमा मास्टर्स गरे हो होइन अनि यहाँ पिएचडी गरे हो, तर त्यो गर्दाखेरि पनि यहाँ पिएचडी गर्दाखेरि पनि बिल्कुलै नयाँ तरिकाले सुरुवात गरे जस्तो लाग्छ कि, किनभने त्यहाँको सबै चिज र यहाँको चिज फरक, यहाँको सोच्ने लेभल सोच्ने कुरा नै फरक हुन्छ. अनि पाँच वर्षसम्म त्यही फिल्डमा लागिसकेपछि मान्छे त्यसमै अलिकति रमाउन थाल्छ, अनि यो फिल्डमा म अलिकति केही कन्ट्रिब्युट गर्न सक्ने खालको हुन्छु जस्तो लाग्छ. अनि के हुन्छ भने चाहिँ अब त्यो पाँच मिनटमा पाँच वर्षमा त्यति हुन्छ, त्यो गर्ने बित्तिकै सटक्कै छोडेर नेपाल गयो भने उसले त्यो बिल्कुलै त्यो ह्युमन नेचर हो क्या, मान्छे एउटा लाइनमा हिँडिराखेर चाहिँ एउटै लाइनमा हिँड्न खोज्छ क्या. अनि मेरो पर्सनल कुरा भन्दाखेरि चाहिँ म चाहिँ एटलिस्ट यति काबिल हो कि आफूले जहाँ गए पनि त्यो फिल्डमा कन्टिन्युटी गर्न सकुँ होइन, कन्ट्रिब्युट गर्न सकुँ, किनकि यत्तिकै पनि मेरो लाइफको पन्ध्र बिस वर्ष एजुकेसन सेक्टरमै गइसकेको छ होइन, तर यो फिल्डलाई म इन्जोय पनि गर्छु, त्यो हो जस्तो लाग्छ. अनि अर्को हाम्रो करेन्ट नेपालमा नहुनुको कारण चाहिँ हाम्रो के हुन्छ भनेपछि त्यही हो, पोलिटिकल इन्स्टेबिलिटी छ होइन, अनि हाम्रो के छ यहाँबाट जान गइसकेपछि ट्रान्जिसन स्विफ्ट छैन कि, फेरि त्यही स्ट्रगल छ. तिमी त्यो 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 त्यत्तिको स्ट्रगल त तिमी यहाँ गऱ्यो भने धेरै कुरा गर्न सक्छौ यहाँ, अनि सबै चिजको सिस्टम छ, तिमी आफै यहाँको गभर्मेन्टलाई तिमी सुरुमा त साथीहरूले भने जस्तै लाइक स्ट्रगल फर ट्रान्जिसन त्यो फर्स्ट कुरा हो होइन, अब त्यो त्यो कुरा नै मनमा सुरुमा डर आउँछ होला. र अर्को कुरा अब त्योभन्दा लाइक एउटा जेनरल भ्यू राख्दैछु म, जस्तो एकजना मान्छे जस्तो हामी जस्तै मान्छे नेपालबाट यहाँनिर पिएचडी गर्न या मास्टर्स गर्न आइसकेपछि हामीहरूको बिस्तारै फ्यामिली हुँदै जान्छ, फ्यामिली भएपछि लाइक हामी युज टु हुँदै जान्छौँ फेसिलिटिजहरूको लागि. अनि फर्स्ट क्वेसनै के आउँछ त भन्दा विल वी बी गेटिङ द सेम फेसिलिटी ब्याक इन नेपाल भन्ने क्वेसन फर्स्टमा आउँछ. त्यसपछि दोस्रो कुरा, अब हामीले जुन तरिकाले आफूले शिक्षा पाएको छौँ त्योभन्दा अलिक फार बेटर यहाँनिर पाएको पाएको देखिरहेको छौँ होइन, अनि जस्तो पढ्नै पर्दैन एथलेट भएर पनि गर्न सक्छन्, जे जुन फिल्डमा लाग्यो भने पनि बेस्ट गर्न सक्छन् भने हामी किन नेपालमा लगेर छोराछोरीहरू राख्ने भन्ने कन्सेप्ट पनि होला होइन. र मनी बेनिफिटमा पनि लाइक बेनिफिटहरू पनि धेरै दिइरहेका हुन्छन्. अब युराजीले भने जस्तै जस्तो पुर्ख्यौली सम्पत्ति छ र नेपालमा गर्न बिजनेस चाहने भने फिजिक्सको मान्छे नेपालमा गएर के बिजनेस गर्ने होइन, फिजिक्स पर्सपेक्टिभबाट भनेको मैले यो चाहिँ. अब रिसर्च गर्नको लागि नरेशले भनिहाले ठाउँ अलिकति अप्ठ्यारो छ, हामीसँग फन्ड हुँदैन, हामीले गर्ने कोलाबोरेसन हुँदैन. अनि त्यसपछि जस्तो त्यो फिल नआएको होइन, सुरुमा आउँदाखेरि अभियसली सकेर जानुपर्छ भन्ने चाहिँ फिल आउँछ, तर बिस्तारी पछाडि जाँदै गएपछि के नेपालमा गएर त्यतिको फेसिलिटिज अब त्यहाँनिर गर्न सकिन्छ त भन्दाखेरि अब नेपालको पोलिटिकल इन्स्टेबिलिटी फर्स्ट कुरा, त्योभन्दा बाहेक पनि अरू फेसिलिटिजहरू नभएर होइन, त्यस्ता कुराहरूले चाहिँ हाम्रो माइन्ड अलिक अकुपाइड हुन्छ जस्तो लाग्छ. त्यसैले गर्दाखेरि देखेका मान्छेहरूमध्ये
थोरै गएका छन् नगएका पनि छैनन् होइन देखेको छु मैले त्यस्ता मान्छेहरू गएको पनि छन् उनीहरूलाई यहाँनिरको जीवनभन्दा उतैको जीवन राम्रो छ जसलाई फ्यामिलीज भ्याल्युज नोम्सहरू अलिक बेसी लाग्छ होइन उनीहरू फर्केका पनि छन् तर समग्रमा भन्नुपर्दाखेरि अब म चाहिँ के भन्छु भने अब स्ट्रगल फर ट्रान्जिसन होइन आफ्नो फेजहरूकोबाट त्यसपछि फेसिलिटिजहरू अनि सजिलो सजिलै काम गर्न त सजिलो छ नि त फिजिकल तरिकाले काम गर्नु पर्दैन हामी जति काम गरे पनि नेपालमा 50,000 कमाउनको लागि बिहानदेखि बेलुकासम्म एउटा लेक्चरर भएर कमाउनु पर्ने हुन्छ त्यो काम त यहाँनिर एटलिस्ट रिसर्च गर्दाखेरि मजाले कमाइन्छ आफ्नो जीवन राम्रो बनाउन सकिन्छ भने किन सजिलोसँग नबाँच्ने भन्ने हुन्छ तर मनमा एउटा कुरा चाहिँ लाग्छ लाइक एटलिस्ट देशमा गएर कि कन्ट्रिब्युसन चाहिँ गरौँ जस्तो चाहिँ लाग्छ यो भनाइ चाहिँ होइन कि अब देशै नजाने भन्ने चाहिँ पक्कै नै हुँदैन होला जस्तो लाग्छ है यो बारेमा प्रदीपको के छ विचार के कारणले अप्ठ्यारो हुन्छ नेपालीलाई नेपाल फर्किन अब यस्तो हो अब मैले चाहिँ यसो देख्दाखेरि चाहिँ मान्छे चाहिँ यहाँ आउँछ आएपछि एउटा कन्डिसन एउटा सिचुएसनबाट अर्को सिचुएसन त्यो के भन्छ गर्दा गर्दै अल्झिने चाहिँ धेरै धेरै देखियो होइन एउटा चाहिँ त्यो हुन्छ जस्तो लाग्यो तर मैले चाहिँ खास गरी त्यसमा हेर्दाखेरि चाहिँ अब दुईवटा कुरा एउटा कुरा चाहिँ अपर्च्युनिटीको कुरा भयो होइन अब यदि तिमी साँच्चीकै क्यापेबल छौ होइन र चाहिँ रिसर्च अथवा चाहिँ आफ्नो करियर फिल्डमा चाहिँ आफू गर्न सक्छु जस्तो लाग्छ भनेदेखि यहाँ चाहिँ अपर्च्युनिटी देख्दाखेरि आफ्नो क्यापेसिटी वाइज चाहिँ आफ्नो ग्रोथ चाहिँ एकदम अनलिमिटेड गर्न सकिने ठाउँ छ नि त अझ जान सकिँदैन अर्को कारण भनेको चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि अब जति चाहिँ भने पनि इनसेक्युरिटिज चाहिँ एकदम धेरै छ नेपालमा होइन अब पिएचडी गरेर पिएचडीको लेभलको मान्छे जुन स्किल र नलेज चाहिँ उसले यहाँ बस्दाखेरि डेभलप गरेको हुन्छ त्यो कुरा इम्प्लिमेन्ट गर्न पाउने एकदम कम छ अनि अर्को कुरा चाहिँ हाम्रो सोसाइटीको पर्सपेक्टिभ पनि खासै राम्रो छैन किनभने अब अमेरिका गयो केही गर्न सकेन अनि आयो भने टाइपको एउटा त्यो चाहिँ त्यो त्यो हुन्छ क्या अभियस कि बाहिर मान्छे जति जे भने पनि अझैसम्म पनि त्यो कुराहरू छ र त्यही नै हो यस्तै यस्तै धेरै कुराहरू छ अनि मान्छे एसोसिएटेड कुरा आफ्नो करियरको कुरा र सोसाइटीको कुराहरूले गर्दाखेरि चाहिँ मान्छे सायद कतिपय मान्छेहरू रमाएरै बस्ने कतिपय मान्छेहरू जान चाहेर पनि जान नसक्ने अथवा अल्झिने टाइपको त्यस्तो दुई क्याटेगोरीको मान्छेहरू चाहिँ हुन्छ जस्तो लाग्छ मलाई धन्यवाद सबैलाई ल दुईवटा क्वेसन चाहिँ यति नै थियो राम्रो रेस्पोन्स आयो जियोस्